यो हेरेँ टाउको त्यो भने टाउको चाहिँ कता लाग्नुपर्छ नि पूर्व कता पऱ्यो दिशा चाहिँ पूर्व यता पऱ्यो होइन यसै पार्ट भन्नु हो सेटिङ गरौँ अलिक यसै नै त्यही त्यति साह्रो पऱ्यो होइन त्यहाँ मान्छे घुम्नु पऱ्यो नि कि कताको पूर्व होइन पूर्व चाहिँ त्यसरी नै राखिदिउँ न सजिलो होइन हजुर ए माथि हरियोसँगै थिचिएछ नि त अघि ठिक छ केही छैन तपाईँको चाहिँ यहाँदेखि आउने यसरी गर्ने चढाउँछ जाने यसरी जाने क्यामेरा जनसरको लागि कहिले खोलेको ए त्यो ल बन्द गर उसको छ्यामा छोरीहरू बराबर छ होइन ल ल हुन्छ केही छैन र तपाईँको चाहिँ आजको यस दिन हामी किन यहाँ आइपुग्नु आइपुगेका छौँ र किन हामी ग्यादर भयौँ भन्ने बारेमा मैले त्यति भनिरहनु जरुरी पनि देखिनँ थोरै आजको मुख्य प्रोग्राममा प्रवेश हुनको लागि म सबै तपाईँहरू सबैसँग म अनुमति चाहन्छु कि गत तपाईँको 10 फेब्रुअरीमा तपाईँको चाहिँ हाम्रो एउटा परिवारमा चाहिँ एउटा विडम्बना एउटा वज्रपात भएको जस्तो अनुभव भइरहेछ अहिले तपाईँ हामी सबैलाई यस दुःख घडीमा परिवारको विशेष गरेर आन्तरिक छलफलबाट निर्णय गरेअनुसार हाम्रो चम्पामा चम्पा कुमारी लिम्बू नै खास लिम्बू आएर छ कागजपत्रमा लिम्बू लिम्बू हो खास चम्पा कुमारी लिम्बू उहाँको पार्थिव शरीर हामीले नेपाल पठाउने निर्णय भएकोले गर्दा उहाँलाई हामीले हाम्रो युकेमा बसोबास गर्ने हामी सम्पूर्ण आफन्त दाजुभाइ दिदीबहिनीहरू कुलकुटुम्ब भाना भान्छ सबैको तर्फबाट छोरीछोरी छोरीछोरा सबैको तर्फबाट हामीले उहाँलाई उहाँको पार्थिव शरीर नेपाल पठाउने कार्यक्रम आयोजना गरेको उहाँलाई तपाईँहरूलाई अवगत नै छ र आजको विशेष कार्यक्रममा हामी सम्पूर्णको तर्फबाट एउटा समवेदनाको एउटा अर्पण गर्ने र हामी
कुरुम्बाङ सोसाइटी युके अथवा कुरुम्बाङ कलरकारी सङ्घ युके साथै कन्दुवा कलरकारी सङ्घ युके समन्वय कार्यक्रम यो एउटा सामूहिक कार्य पनि हो। निधनले हामी सबैलाई स्तब्ध बनाएको छ र हामी सबै दुःखी छौँ र उहाँको जीवनी थोरै र छोटोमा एउटा संक्षिप्तमा जीवनी भनिदिनको लागि म कुरुम्बाङ समाज युकेका अध्यक्ष हाम्रो नरबहादुर कुरुम्बाङज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद ताराजी। सर्वप्रथम यहाँहरू सबैलाई ताराजीले सबै जानकारी गराइसक्नु भएको छ। मेरो उसमा तयारी जान्छु। योभन्दा अगाडि दुई मिनट चम्पा कुमारी कन्दमा रुम्बाङ जिउको लागि मौन धारणको लागि दुई मिनट सम्पूर्ण तपाईँहरूलाई उठ्न अनुमति गर्न चाहन्छु। अच्छा, यो अरू कुरा नगरिकन म डाइरेक्ट उहाँको जीवनी वाचन गर्न गइरहेको छु। स्वर्गीय चम्पा कुमारी कन्दमा कुरुम्बाङको छोटो जीवनी सादिक चन्डाडा आठ साई तेह्रथुम निवासी भूतपूर्व ब्रिटिस सेनाका क्याप्टन स्वर्गीय श्री नरबहादुर कन्दमाको छोरी विक्रम सम्वत 2006 सालमा उहाँको जन्मतिथि स्वर्गीय चम्पा कुमारी कन्दमा कुरुम्बाङको जन्म भएको थियो। लिम्बूहरूको परम्परा संस्कार अनुसार सोही जिल्लाको सादिक सिन्ले प्रताप एक निवासी भूतपूर्व ब्रिटिस गोर्खा स्वर्गीय गजेन्द्र कुरुम्बाङसँग वैवाहिक सम्बन्ध गाँसिएको थियो। उनीहरू नेपालको धरान उपनगरपालिका वार्ड नम्बर 10 देउराली चोकमा बस्दै आएका थिए। उनीहरूका दुई छोरा र दुई छोरी छन्। छोराहरू र कान्छी छोरी धरानमै बस्दै आएका छन्। जेठी छोरी कविता कुरुम्बाङ र ज्वाइँ दीपक ल्याङदेन ब्रिटिस आर्मीको हुनाले युकेमै बस्दै आएका छन्। स्वर्गीय चम्पा कुमारी कन्दमा कुरुम्बाङको श्रीमान 2.5 वर्ष अगावै परलोक हुनुभएकोले एक्लै सन् 2 नोभेम्बर 2019 युकेको आवासीय भिसा लिएर छोरी ज्वाइँका साथमा बस्दै आए
आएकी थिइन्। उहाँको कागजपत्रहरू पेश गरिरहेको अवस्थामा विडम्बना स्वर्गीय चम्पा कुमारी कन्दमा कुरुम्बाङ अचानक अस्वस्थ भएको हुनाले जेनरल हस्पिटल साउथहाम्प्टनमा उपचारको निमित्त भर्ना भएको थियो। उपचारको क्रममा हृदय विदार र जस्तो समस्याको कारण उहाँको सन् 10 फेब्रुअरी 2020 अपराह्न 2:30 बजेको समयमा 70 वर्षको उमेरमा असामयिक निधन भयो। स्वर्गीय चम्पा कुमारी कन्दमा कुरुम्बाङ परिवार छोरा छोरी ज्वाइँ र दाजुभाइ साथै आफन्तजनकहरूको पारिवारिक आन्तरिक छलफलमा मृतकको पार्थिव शरीर नेपाल पठाउने निर्णय भएको हुनाले अन्तिम विदाई कार्यक्रमको आयोजना गरियो। यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी छोरी चेली ज्वाइँ चेला भाना भान्जी कुल कुटुम्ब तथा इष्टमित्रहरूलाई कुटुम्ब र परिवार माइती कन्दमा कल्याणकारी सङ्घ युके आभार प्रकट गर्दछौँ। शोकालु परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी तागेरा निवा फुल मङ्गेनालाई प्रार्थना गर्दै मृतकको आत्माले चिर शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। धन्यवाद भाइ हजुर। मानव प्राणीमा जगत र जीवनको ठुलो सम्बन्ध हुन्छ र रुँदै जन्मिनु र रुँदै जानुमा अत्यन्तै हृदय विदारक समय र परिस्थिति निर्माण हुन्छ। भनाइमा के सीमित छ भने जन्मिँदाखेरि कुनै नाम बिना जन्मेको हुन्छ भने अन्तिम गन्तव्यमा पुग्दाखेरि नाम मात्रै केवल हुन्छ तर सास हुँदैन। त्यस कारणले गर्दा त्यो बिचको अन्तराल र परिवेश र समय नै जिन्दगी हो भनेर छोटकरीमा मैले भन्न चाहेँ। त्यस कारणले गर्दाखेरि उहाँ चम्पा स्वर्गीय चम्पा कुमारी कन्दमा कुरुम्बाङ आजको घडीमा आएर हामी माझ हुनुहुन्छ अहिले त, तर उहाँमा पार्थिव शरीर मात्र हुनुहुन्छ न कि सास उहाँमा छैन। यस कारणले यो मानिसको मात्र नभनेर यो विश्व जगतको कानुन नियम र परिस्थितिलाई हामीले बाध्यतावश पालना गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई अस्वीकार गर्न सक्यौँ। त्यसले गर्दाखेरि हामी सम्पूर्णको तर्फबाट एकपटक फेरि स्वर्गीय चम्पा कुमारी कन्दमा कुरुम्बाङप्रति हामी उहाँको मृत आत्माको चिर शान्ति को कामना साथै सुकाकुल परिवारप्रति पनि हामी तागेरा निमाफुमा ले धैर्य धारण गर्ने शक्ति प्राप्त गरून् भनेर हामी सम्पूर्ण तर्फबाट उहाँलाई पनि हार्दिक समवेदना अर्पण गर्दछौँ। धन्यवाद तपाईँहरूलाई। अब हाम्रो कार्यक्रम अगाडि बढाउँ। समवेदना प्रस्तुत गर्ने कार्यक्रम यहीँ आएर अन्त हुन्छ र अब हाम्रो समय पनि लगभग भएको छ। हामी अब उहाँको पार्थिव शरीरलाई आज लन्डन पठाउने काम अब हामीले अगाडि बढाउँछौँ र उहाँलाई एकपटक भित्र बोलाउँ। अब तपाईँहरू यसरी तपाईँको उठेर चाहिँ तपाईँ यसरी यो बाहिरपट्टि यो भागमा यता बायाँपट्टि के अरे साइडमा बाहिर सर यसरी निस्केर बाहिर बायाँपट्टि साइड यसरी निस्केर यसरी गएर उभिदिन म अनुरोध गर्दछु तपाईँलाई। धन्यवाद। प्लास्टिक ल्याऊ भनेर ठिक छैन।
अन्तिम तपाईँ यति मात्रै, अब फेरि बन्द हुन्छ है, यति नै मात्रै, अब चाहिँ बन्द गरिन्छ। Where would you want to leave it? Then we can leave it. If you leave it there, I would tell. I'll explain. That will go with the. So it's only coins and. No, not coins. It's notes and necklace is very common. Okay, that's fine. Yeah. It's a necklace and coins. Yeah. Not coins. Notes. Yeah. Nepali notes. Yeah. Oh, sorry. Yes. Yeah. Yes. Okay, and that's 1,000. Yeah, that's right. So, this is crystal. Okay, 1,000 there. Yeah. If you leave it here, I'll explain. Please. Yeah, and then we will leave it in the coffin and sealed. Yeah. But we were going to remove the flowers. Yeah. That I keep that separate. Yeah, no problem. Yeah. I'll talk about it. I'll tell you the charge number of the bus. Back with the Christmas. तिन चारचोटि गर्नुहोस् है, यताउता धेरै गर्छ। We are too good to do this, mate. I'll put this I'll do that. All right.